दर्शकबिन नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सत्यवती टिभी युट्युब च्यानल। यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेका कृषक धनबहादुर फुनले विगत 10 वर्षदेखि विश्वमै लोप हुन लागेको अगरुट नामक रुखको बिरुवा उत्पादन र कलमी गर्दै आउनुभएको छ। कृषक धनबहादुर फुनले 80 लाख खर्च गरेर 900 रोपनी जग्गामा बिरुवा लगाउनु भएको छ। आउनुहोस् दर्शकबिन, अगरोट खेतीका कृषक धनबहादुर पुनसँग गरिएको विशेष कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला, साथै तपाईँको मनमा लागेको विचारहरू कमेन्ट मार्फत जानकारी गराउन नबिर्सिनुहोला। धनबहादुर पुन, मैले अगरको खेती गरिराखेको छु। यो अगर रुटको काठ हो, यसलाई चाहिँ नि 2.5 लाखभन्दा माथिको छ यो है, अलिक सरर भन्दै जाने बेलामा। अब यही चाहिँ यही 2.5 लाखमा पर्छ फेरि। यसमा चाहिँ नि सेन्समा फरक छ। तब यो चिजमा चाहिँ नि यो काठमा चाहिँ नि यस्तो प्रकारको चिज पऱ्यो भने अब हामी हिन्दुजहरूको लागि चाहिँ नि हेर्ने बेला हिन्दुजहरूको लागि चाहिँ नि शिवजी बस्छन्, नन्दी हुन्छन् होइन, नन्दीको हेर्नुहोस् नन्दीको पछाडिको हजुर हजुर छर्लङ हेर्नुहोस् हो, धार्मिक महत्त्व छ। यस्तो हो, यस्तो गरी यस्तो आयो भने यो काठको मूल्य चाहिँ त्यसै बढेर जान्छ है। यो काठहरू हुनु हुँदाखेरि पनि यसको मूल्य त्यस्तै बढेर जान्छ। यसको चाहिँ नि यो जो सेप आयो नि होइन, यो चाहिँ यस्तो खालको भयो भने यो क्रिस्चियनले यो के अरे मुस्लिमले टोपी लगाउँछ, फेरि टोपी लगाउँदाखेरि तिनीहरूको त हाम्रो जस्तो यस्तो चुच्चे टोपी हुँदैन, तिनीहरूको टोपी चाहिँ यस्तै फ्ल्याट रहेको हुन्छ। उनीहरूको चाहिँ टोपी हाम्रो लागि चाहिँ यो के भयो नन्दीको आकार यस्तो भयो भनेपछि यसको मूल्य त्यसै बढेर गयो कि धार्मिक रूपमा पनि त्यो धार्मिक रूपमा चाहिँ नि यो आस्थामा चाहिँ यो त्यसै गरेर त्यस गरी यो बढेर जान्छ यसरी। त्यसै अब त्यसै नर्मल चाहिँ यो 40-50 हजार रुपियाँ यो काठै काठ मात्रै हो होइन, रिजन यो बसाइराखेको छ होइन, यसैलाई चाहिँ अगरुट भनेर भन्ने गर्छौँ है हामीले। यो चाहिँ टोटली नर्मल काठ हो, नर्मल काठमा चाहिँ नि यो चाहिँ नि एकदमै तलको छ, यो तल्लो लेभलको छ है, यो तल्लो लेभलको काठ छ, यो तत्तल लेभलको काठ छ यो चाहिँ नि। यसमा चाहिँ नि यहाँ मसँग पनि छ अरू पनि, फेरि हेरौँ होला, अन्डर वाटर पनि छ, सानो पिस छ मसँग अन्डर वाटरको। यही काठ हो हजुर, काठ चाहिँ नि सेम यही नै हो होइन। यो चाहिँ नि पानीमा राख्दाखेरि यो चाहिँ नि पानी उत्रिन्छ, त्यो डुब्छ, त्यहाँदेखि काठ त्यही हो। तर झन् त्यो अन्डर पानीमा डुब्ने बित्तिकै त्यसको प्राइस चाहिँ नि गयो भने त्यसको सेन्टमा चाहिँ फरक हुन्छ। ए त्यो जस्तै हामी यस्तै जो हामी सेन्ट लगाइरहेको छौँ होइन, सेन्ट यसको जो सेन्ट आएको छ र त्यसको सेन्टमा चाहिँ फरक हुन्छ। त्यो बास्ना चाहिँ त्यसको अझै तिखर बास्नको खालको त्यो हुन्छ त्यो होइन। यो स्याम्पलको लागि तपाईँलाई चाहिने यो हामी चाहिने चिनारीको लागि अगर उठ्टो हो भन्ने, अगर उठ्टो कसरी हो भन्ने, त्यसै यो काठ बसाउँछ भन्ने त कसरी भन्ने, यो चाहिने प्रश्न देखिसकेपछि हामी सुँगिसकेपछि त हामी त जान्ने यसरी त हो, सुँगेर देखेर होइन, हामी जान्ने आधार यही हो नि त, बेस्ट यही हो। त्यसको चिनारीको लागि चाहिँ नि यो मैले बाहिरबाट लिएर चाहिँ नि लिएछु, मेरो भाइको दोकान छ थाइल्यान्डमा, भाइको दोकानबाट चाहिँ नि यो सामानहरू लिएर चाहिँ नि म यहाँ राखेर यो डिस्प्ले गरेर आउने चाहिने जो इच्छुक साथीहरू हुन्छ उहाँलाई चाहिँ नि हजुर म चाहिँ यो अगरुटको चाहिने जब मैले खेती सुरु गरेँ हो, सुरु गर्नुभन्दा म पहिला फर्स्टमा जानु अगरुट चिज के हो। अगरुट यो एउटा बसाउने काठ हो, बसाउने काठ हो, यो चाहिने मजाले बसाउँछ, हामी चाहिँ सुँगिराखेको छौँ होइन, सुँगिराखेको छौँ, प्रस्तुत पाउनलाई चाहिने अनुभव भयो। जस्तै चाहिँ अरूले पनि चाहनुहुन्छ भने आएर चाहिने यो बुझ्न सक्नुहुन्छ। अरूले त खेती गरिराखेको छन्, अगरुट हो भन्छन्, कसरी हो के हो उनलाई थाहा छैन, अझै अन्नाउन छन्, नेपालमा खेती त गरेछन् तर अन्न छन्, एक दुई विशेषज्ञहरूलाई थाहा छ कि यो अगरुट हो भनेर, अन्यथा चाहिने उनलाई थाहा छैन कसैलाई पनि होइन। कारण म चाहिँ यो प्रश्न आए मसँग आएपछि म यसरी बताइदिन्छु, अगरुट चाहिँ यो बसाउने काठ हो, यसको खेती चाहिने मैले चाहिने मेरो भाइ चाहिने दोकान गर्छ थाइल्यान्डमा, उहाँले चाहिने अब चाहिने यो चाहिने नेपालमा त मैले देखेको छैन,
अब यसको हेरेर प्रश्न म चाहिँ तपाईँलाई यसैमा देखाइदिन्छु है, यसमा देखाइदिन्छु अब त्यो चिज के हो भन्ने कुरामा चाहिँ जो हजुरले प्रश्न गर्नुभयो त्यो चिज यो चाहिँ जो चाहिँ बसाउने भन्यो नि अब यो टोटल यो काठ हो है एउटा हेर्नुहोस् यो अग्रवुडको काठ हो अग्रवुड काठको यो जो यो कालो भाग छ नि चोप यो चाहिँ रिजाइन जो रेजिन भन्ने चाहिँ भन्दा छ रेजिन विशेष रेजिन रेजिन यही कालो भाग हो पैसा पर्ने यसको हेर्नुहोस् त्यो सेतो भाग पनि छ भित्र यो सेतो भाग पनि छ यो जो कालो भाग छ नि यसको पैसा पर्ने यसले चाहिँ खास बास्ना दिने त्यसले बास्ना दिने यसको खास गरी बास्ना आउने यसको यो चाहिँ यसको भाग यो चाहिँ कमसल हुन्छ यसको प्राइस यसको नि हुन्छ तर जस्तै हामी यो बाली राखेछौँ नि बाली राखेछौँ यो बाली राखेछौँ त्यो चाहिँ बाहिर कालो भाग छ यसको चाहिँ प्राइस पर्छ त्यही भएर न त यति काठलाई चाहिँ अब 2,500 रुपियाँ पर्छ भने कसैले अब विश्वास गर्छ 2,500 रुपियाँ काठ हो यो पहिला चाहिँ अब मैले चाहिँ जब यसलाई जाने लिएको यसलाई 2,00,000 त्यो प्राइस थियो अहिले चाहिँ त्यो बढेको छ त्यसले 2,50,000 आसपासमा यो पुगिसकेको छ यो होइन यो यसरी बसाउँछ यो काठ यो चाहिँ अब यो चाहिँ यसले बाल्दाखेरि नै बसाउँछ होइन यो बाल्दाखेरि बसाउँछ अब हामी यो बाली राखेछौँ यो बसाएर हामी यो बास्ना लिइरहेको छौँ यसको पर्फ्युम यसैको यो यसको अब भन्नु रिजन रिजन भनेर मान्छे एकदम कन्फ्युजन हुन्छ कन्फ्युजन हुन्छ मान्छे कन्फ्युजन रिजन जुन चाहिँ साइनिङ आइरहेको छ यो होइन त्यस्तै त्यस्तै जाने चोप जस्तो जाने हल्का जाने अब यसको अब यही यसको मात्रै पर्सेन्ट ज्यादा भयो भने त अझै भेल्यु चाहिँ त्यो अझै बढी भयो त्योभन्दा ज्यादा आउने चाहिँ यो रेजिनबाट नर्मल काठ हुन्छ नर्मल काठको भेल्यु हुन्छ फेरि भेल्यु हुन्छ तर अन्य काठको भन्दा भेल्यु फेरि हुन्छ जस्तै यस्तै यस्तैमा चाहिँ नि क्राफ्ट क्राफ्ट गरेर चाहिँ नि बनाउँछन् यस्तैमा चाहिँ नि क्राफ्ट गर्छन् यसमा यसमा चाहिँ नि अब तपाईँको चाहिँ नि मयुर नाग के अरे बुद्धको तस्विर यस्तै काठमा चाहिँ नि अब यस्तो ठुलो काठ भइगयो त्यसमा त्यस्तो गर्छन् त्यसको डिजाइन गरेर यसको काठमा चाहिँ डिजाइन गर्छन् त्यो गरेर त्यसको फेरि डिजाइन गर्ने बित्तिकै अरूको काठमा भन्दा यो काठमा डिजाइन गर्ने बित्तिकै भ्यालुएसन बढेर भयो यसको यसको ठाउँको मान्छेहरूले चाहिँ यसैको यही काठमा चाहिँ नि र नेटमा पनि सर्च गरेर हेरेँ नेटमा पनि फेला पर्दैन कोही पनि अरू र जस्ट अहिले चाहिँ अगर उड भनेर चाहिँ मान्छे चाहिँ हवेटर गरेर लागिराखेका छन् सुरुवात त के गर्ने अब त्यति भन्ने अब भाइ अब दोकान उहाँ थियो उहाँ गर्ने बेलामा चाहिँ अब म भाइको चाहिँ थाइल्यान्डमा हजुर पनि थाइल्यान्ड हुनुहुन्थ्यो नै म थाइल्यान्डमा थिएन थाइल्यान्डमा जस्ट म यो सालमा भिजिट गरेर आयो यो सालमा चाहिँ भिजिट गरेर आयो न त्योभन्दा पहिला म थिएन भाइ उहाँ थियो म चाहिँ एक्स आर्मी हो है खास गरी म चाहिँ एक्स आर्मी हो एक्स आर्मी हो भएपछि म अरू जस्तो चाहिँ एक्स्ट्रा हेबिट मेरो मिजो बस्छ अनि केही डरहरू हुन्छ तपाईँको बगैँचालाई कसैले आएर काटेर रुखहरू लगिदिएला कि भन्ने हुँदैन अहिलेसम्मलाई छैन तपाईँलाई डर त होला नि अथवा त्यस्तो कसैले नगरे होला सुरक्षाको लागि केही गर्नु भएको छ गरेको छैन त्यो सुरक्षा नर्मल बसिरहेको नर्मल एज जो बस्छन् त्यस्तै मान्छे जस्तै बसिरहेको छ कति छ जग्गा त्यहीँ जग्गा चाहिँ नि मेरो पर्छ जग्गा चाहिँ नि एउटा 20-25 घर जो बस्ने मान्छेहरू थिए त्यो सबै मधेस गए त्यो जग्गा चाहिँ नि पुरै किनेर चाहिँ नि तपाईँले किन्नुभएको अझ किनेर चाहिँ नि खेती गरिरहेको छु ए भनेपछि तपाईँको यसको अलिकति प्रचार भयो भनेर भोलि तपाईँको उत्पादन सुरु भयो भने यो कसैले चोरेर लगेला उयोला भन्ने ठिक चोरेर लगेर के गर्ने काठ कहाँ कहाँलाई जाने काठ यो काठ हो कहाँ लगि जाने काठलाई बजारको हालतमा श्रीखण्ड जस्तै मसार्नुहोस् मिनुस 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 भने यस्तो कपडामा लगाउनुहोस् कपडामा लगाउनुहोस् सुँगिराख्नुहोस् यो चाहिँ एक काठबाट बनेको अठारो छ नि एक लाख रुपियाँको है यो चाहिँ सुन्दा अचम्म लाग्यो 1,00,000 रुपियाँको है हेर्नुहोस् न यो चाहिँ कति त्यो त्यस्तै होला एक टोला पनि छैन सबै बाहिर यो मसँग केही पनि होइन यो यहाँको सबै बाहिरबाट होइन मैले पनि हेरेको $10,000 हुन्छ त्यही त त्यही हो त्यही चिज तपाईँले उमा नेटमा हेर्नु भएको थियो तपाईँ देख्नुभयो आसाममा छ आसाममा छ कर्नाटक साइडतिर छ कर्नाटक हेर्नु आसाम साइडतिर छ यो चाहिँ अनि त्यो चिज यो थियो यही हो तपाईँले तपाईँ यो एउटै हो त्यहाँ यो चाहिँ गरेर प्रशोधन गरेर निकालेको यो प्रशोधन गरेर निकालेको चिज है हजुर थाहा पाउनको लागि चाहिँ चोरेर खाएको होइन ढाटे खाएको होइन खेती गरेर खानको लागि चाहिँ
यो उसको लागि त पैसा हुनु पर्यो, प्रशस्त पैसा हुनु पर्यो, ठुलो महाराजा, राजा महाराजा, ठुलो शाही खानदानहरू, शाही खानदान, ठुल्ठुलो सेलिब्रिटीहरू, तिनीहरूको लागि, उसको लागि मात्रै। तपाईँले बुर्खा बिताल्यो, त्यसको बादमा पार्टीमा जान्छ अरे। अब आयो हाई हल्लो भन्यो, उसको बादमा चाहिँ यसो धुप लियो, बुर्खा बिटा हाल्यो, यो यो अब यो चाहिँ हामी यस्तो गरेर कपडा बिटा हाल्यो भने पुरै कपडा पुरै मगमा बसाउँछ। जस जसलाई यसको सेन्ट थाहा छ उसलाई चाहिँ मगमा बसाउँछ पुरै। यो अब यसको सेन्ट थाहा छैन त नर्मल, हामी यो बेसी बसाइराखेको प्योर यसैको हो, यो यसमा केही पनि मिलावट छैन, केही छैन, शुद्ध छ। अगरबत्तीहरूमा के मिलाउँछ त्यो त के मिलाउँछ, यो प्योर छ एकदम। यो कति वर्षको भयो भयो? यो चाहिँ नि 3 वर्ष भयो। 3 वर्षको है? 3 वर्ष। ए त्यही त नि, यसलाई गोडमेल मल यताउति सबै हेर्नुपर्छ होइन? हजुर। ए विशेष अब यहाँ हुने भने अब टेप्पा माथि पनि लगाएको छ लगाउनु। ए हजुर, सानो सानो बोटवटा माथि छ हो त नि, यो चाहिँ अलिक हुर्केको चाहिँ हेर्ने खालको चाहिँ। ए त्यही त नि, मलिलोमा पनि पऱ्यो कि हो कि होइन? तपाईँ पनि योमा पनि परेको छ हो त नि साथी हो यो। ए यो पनि यहाँ आएर गएछ, यो यसले अगरको खेती गर्छ यसले हो त नि। उहाँ पनि नेपाली बोल्नुहुन्छ? नेपाली अलिअलि बोल्छन्। मलाई चाहिँ यो चाहिँ यो उमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ सर यहाँ आउनुहुन्छ। ए तपाईँ त्यहीँ जानुहोस् न, यो ठिकै देखाइदिनुहोस्, यो चाहिँ अगाडि भन्नु यस्तो यस्तो हो, यहाँ हामीले यहाँ नर्मल हो यस्तो यस्तो भनेर सरी अगाडिको रुख है। कति टाइमको भयो, कति वर्ष? यो 3 साल पुग्यो। 3 वर्ष? 3 वर्ष। 3 वर्ष यति भयो भनेपछि यो हुर्केकै हो यो। ए हुर्केकै त्यो। अनि अरू चाहिँ तपाईँले तलको फर्ममा? अरू फर्ममा छ, तल छ। यो चाहिँ यो तल जान नसक्दाखेरि चाहिँ नि विशेष परिस्थितिमा हेर्नको लागि चाहिँ नि। अनि यहाँ फेरि हुँदैन कि यहाँ नलगाउनु भएको? हुन्छ, जग्गा पाउनु पऱ्यो, यहाँ जग्गा नपाएको कारण गर्दा यहाँ जग्गा पाउँदाखेरि यहाँमा धेरै घर किनिसकेको छु, घर जग्गा गर्दा धेरै किनिसकेको छु, एकै ठाउँमा धेरै जग्गा नपाउँदाखेरि चाहिँ नि खेती नगरेको। अब चाहिँ तपाईँ लगाउने लक्ष्य छ तपाईँको? एकै ठाउँ पाएँ जग्गा पाएँ, यहाँ मैले यो यताको इलाका सबै पाएको छु, हुन्थ्यो त्यो दिँदैन कसैले, जग्गा दिँदैन, त्यस कारणले गर्दाखेरि अब एक जग्गामा यति लगाएर यसको केही भ्यालु हुन्छ कि नै? यसमा यसको भ्यालु हुँदैन, यसको यसको केही पनि भ्यालु छैन। 5-6 वर्ष 5-7 वर्ष हुनु, 5-6 वर्ष हुनु पऱ्यो। यो चाहिँ सो पिस बैठ जरा ना भाई।